नेपाली जनता कसैका सामु झुक्दैन, नेपाली जनता कसैको अन्याय र अत्याचार सहदैन। त्यसैले आज नेपाली जनताको त्यो खालको आवाज फेरि बुलन्द गर्नुपर्ने आवश्यक तपाईँको छ। त्यसैका खातिर आज हामी यस कलैकी चोकमा जम्मा भएका छौँ र आज हामीले यही कलैकी चोकमा जम्मा भएर अहिलेको नेपालको भ्रष्टाचारी र राष्ट्रघाती सरकारलाई खबरदारी गर्दैछौँ भने त्यति मात्र होइन, आजको यही चोकबाट हामीले भारतीय विस्तारवादी सोचका विरुद्ध र अमेरिकी हैकमवादका विरुद्ध पनि आवाज बुलन्द गरेर आज हामी तपाईँहरूका बिचमा आइपुगेका छौँ। त्यसैले म यही मञ्चमा भन्न चाहन्छु, नेपालीलाई कसैले हेप्नु पर्दैन। नेपालीले हिजोको ब्रिटिस साम्राज्यलाई पराजित गराएको संसारमा कुनै पनि शक्तिसँग नेपाली जनता हारेको छैन, हार्ने छैन। भारत लगायत अमेरिका लगायतका शक्तिलाई हामी यहीबाट चुनौती दिन चाहन्छौँ। हामी सम्पूर्ण साम्राज्यवादी विस्तारवादी ऐक्यवादी चरित्रलाई नेपालभित्र प्रवेश दिने छैनौँ, निषेध गर्नेछौँ। त्यही सङ्घ कोषका लागि आज हामी यो कलङ्की चोकमा उपस्थित भएका छौँ। त्यसैले म सम्पूर्ण यस कलङ्की चोकवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो सहमहामन्त्रीजीले प्रसङ्ग कोट्याउनु भएको छ, चाहे 46 सालको चाहे 63 सालको आन्दोलन होस्, त्यो आन्दोलनको बेलामा कलङ्की चोकको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। यो मुलुकका सम्पूर्ण पञ्चायती ताराशालाई समाप्त गर्नुहोस्, चाहे अन्य कुनै पनि प्रकृतिको ताराशालाई समाप्त गर्नुहोस्, कलङ्की चोकले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसैले आज हामीले कलङ्की चोकमै उपस्थित भएर हामीले यो सरकारले गरेको भ्रष्टाचारका विरुद्ध यो मुलुकका भित्र मुलुकका प्रति नजर लगाउने भारत र अमेरिकाका विरुद्ध आवाज बुलन्द गर्न तपाईँहरूको साथ र सहयोगको लागि आज हामी तपाईँहरूको बिचमा आइपुगेका छौँ। मलाई लाग्छ कलङ्कीका जनता, यस क्षेत्रको जनता र यो छोक त्यति पवित्र छ, त्यति शक्तिशाली छ, ताकि कुनै पनि गलत क्रियाकलाप गर्ने कुनै पनि प्रकृतिको ताकत कुनै पनि शक्तिलाई समाप्त गरेर यहाँको आवाजलाई धेरै लामो समय लाग्दैन। चाहे 46 सालको 19 आन्दोलन होस्, चाहे कलङ्कीको झन्डै 11 महिनाको आन्दोलन होस्, 62-63 आन्दोलन होस्, त्यो आन्दोलन निर्णायक आन्दोलन थियो। त्यसैले यो आन्दोलन पनि निर्णायक आन्दोलनको रूपमा जानेछ। हामीलाई दुःख लागेको छ, दुर्भाग्यको अनुभूति गर्न परेको छ। यो मुलुकमा भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका सबैभन्दा चर्को चर्को नारा लगाउने नेपालका कम्युनिस्टहरू आज हिजो नेपाली जनतालाई क्रान्तिको नाममा 17,000 जनतालाई गरे काट्ने नेकपा माओवादी र नेपाली जनताको छापामा मान्छे कटुवा अभियानबाट सुरु गरेको नेकपा तत्कालीन माले आज मुलुकमा सत्तारूढ भएको छ झन्डै 2 दशकको बहुमतमा। तर आज दुर्भाग्य नेपाली जनताले राष्ट्रभित्र मात्र होइन अन्तर्राष्ट्रिय जगतमा समेत पनि आज शिर निहुराउन पर्ने परिस्थितिको सिर्जना भएको छ। आज मलाई लाग्छ सबैका बिचमा जग जाहेर विषय छ, फेरि लामो समय सम्पर्क लिन चाहन्न। एउटै कुरा तपाईँहरूका बिचमा भन्न चाहन्छु, सबैभन्दा पहिलो काम नेपालमा बनेको अहिलेको सरकार केपी ओलीजीको सरकार, उहाँको सबैभन्दा पहिलो कर्तव्य भ्रष्टाचार कसरी गर्न सकिन्छ भन्ने बारेमा भन्दा बाहेक उहाँ यो मुलुकमा नेपाली जनता छन्, हाम्रो उनीहरूका प्रति कुनै पनि कर्तव्य छ, हामीले उनीहरूको सेवा गर्नुपर्छ भन्ने सोच नेकपाको अहिलेको केपी ओलीको सरकारसँग एक दिन एकछिन पनि सोच्ने फुर्सद छैन। कसरी नेपाली जनतालाई शोषण गर्न सकिन्छ भन्ने मात्रै कुरामा यसको सम्पूर्ण ध्यान केन्द्रित रहेको छ। त्यसैले कुम्भकर्णी निन्द्रामा बसेको अहिलेको सरकारको चेत मिलाउनको लागि आज हामीले यो तपाईँहरूका बिचमा यो आरम्भ गरेका छौँ। आज कोरोनाबाट नेपाली जनता पीडित हुने, आज कोरोनाका लागि भनेर नक्सली औषधि ल्याउने र त्यसैमा अरबौँको भ्रष्टाचार गर्ने यो केपी ओली सरकार, जसले भ्रष्टाचार आफैले ल्याएको जो औषधिको बिलबाट प्रमाणित हुँदा आज स्वास्थ्य मन्त्रीलाई कारवाही गरेको छैन, यो कोरोना कहरको संयोजक परेका ईश्वर पोखरेललाई कारवाही गरेको छैन, आज उनीहरूलाई झन् उल्टो पुरस्कृत गर्दै जाने खोजेको छ। त्यति मात्र नभएर नेपाली सेना जो नेपालीको गहना बनेको थियो, आज नेपाली सेनालाई समेत पनि औषधिको खरिदमा भ्रष्टाचारी प्रमाणित गराउनलाई जुन ढङ्गको कोसिस गर्यो, भ्रष्टाचारी
प्रमाणित गराएको छ आज यसले नेपाली सेनाको नेतृत्व क्षमता समेत पनि नेपाली जनताका बीचमा एउटा प्रश्न चिन्ह लागेको छ नेपाली सेना औषधि जस्तो विषयमा भ्रष्टाचार गर्दा भ्रष्टाचार गर्यो भन्ने अभियोग आज नेपाली सेनालाई समेत लाग्यो आज यो सरकारका कारणले त्यो खालको अवस्था आएको छ र हामी नेपाली सेनालाई पनि गलत काम गर्नका लागि नेपाली सेनाको त्यो प्रति होइन त्यो कुरा पनि नेपाली सेनाको नेतृत्वले राम्रोसँग बुझोस् भनेर खबरदारी गर्न पनि चाहन्छु मैले धेरै लामो समय छैन म तपाईँसँग धेरै कुरा गर्न छान्न म अर्को एउटा कुरा तपाईँहरूलाई स्मरण गराउन चाहन्छु यो सरकार कथित राष्ट्रवादको तलब लगाएको छ यो सरकार राष्ट्रवादी हो भन्ने कुरामा तपाईँ हामीले शङ्का गरेका छौँ किन शङ्का गरेका छौँ भने म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु अहिलेको प्रधानमन्त्री केपी ओलीजी मदन भण्डारीको हत्या हुँदा हत्यारालाई मैले देखेको छु भनेर लिखित रूपमा नेकपा एमालेको पार्टी कार्यालयमा प्रतिवेदन बुझाउने यही नेकपा अहिलेका प्रधानमन्त्री केपी ओलीजी हुन् अहिलेका राष्ट्रपति विद्या भण्डारी मदन भण्डारीकी धर्मपत्नी हुन् तर दुर्भाग्य आज हत्यारा छिटो भन्ने मान्छे मुलुकको प्रधानमन्त्री राष्ट्रपति हुँदा आज मदन भण्डारीका हत्यारालाई खोज्ने कहीँ कतै कोसिस भएको कोही नेपाली जनताले पत्तो पाएका छैनन् त्यसैले यिनीहरू झुठको खेती गर्दै यही विदेशीहरूको तागतमा आफूलाई बनाउने क्रममा जुन ढङ्गले अगाडि बढेका छन् यसका बारेमा शङ्का लाग्छ यिनीहरू आफ्नो भाषा होइन विदेशीको र परचक्रीको भाषा बोलिरहेका रहेछन् भन्ने कुरा प्रमाणित भएको छ त्यस्तै दोस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु नेकपा तत्कालीन नेकपा एमाले भन्यो महा जनकपुर सन्धिका सन्दर्भमा महाकाली सन्धि साझा हो पानी आधा आधा हो भनेर मेचीदेखि महाकालीसम्म पटकौँ पटक आन्दोलन गर्यो पटकौँ पटकको आन्दोलनले चाहिँ कहिले ढुङ्गा मुडा गरियो कहिले नेपाली जनताले त्यसमा रगत पसेर बगाए तर अन्तत्वमा जनकपुरमा गएर कति पैसा खायो के सम्झौता गर्यो र नेपाली जनताका बिचमा उल्टो महाकालीको सन्धिबाट नेपाललाई खरबौँको आमदानी हुन्छ भनेर भाषण दिएर प्रतिक्रिया दिएर झ्यालबाट हात फालेर गएर महाकाली सन्धि पारित गरेको छ यसले सङ्केत गर्छ अहिले जो नक्सा सार्वजनिक गरेको छ यो नक्सा पनि कतै फेरि पनि अर्को षड्यन्त्रका लागि नेपाललाई भुटानीकरण गर्नका लागि त होइन भनेर नेपाली जनताले शङ्का गरेका छन् आज लिपुले कालापानी र लिम्पिया थुरा नेपालको नक्सामा ल्याएको छ कहीँ कतै नेपालको सुरक्षा र परराष्ट्रको जिम्मा भारत दिएर कतै नेपाललाई भुक्तान्त बनाउने यसको साजिस त होइन भन्ने शङ्का जन्मिएको छ किनकि यसले गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा 64 सालमा अमित शेरजीले गरेको खुलासा अनुसार उनले 64 सालमा गिरिजा प्रसाद कोइरालाको क्याबिनेटमा केपी ओलीजीले नेपालको सुरक्षा र परराष्ट्रको जिम्मा भारतलाई लगाउनुपर्छ भनेर 3 पटकसम्म प्रस्ताव लिएर गएका अमित शेरजीले हुँदैन भनेर गिरिजा प्रसाद कोइरालाले टेबल नगरेपछि त्यो प्रस्ताव पारित भएन त्यसैले हामीले केपी ओलीजीले नक्सा निकाल्दैमा केपी ओलीजी साँच्चै राष्ट्रियताको पक्षमा छ भनेर भ्रममा हामी पर्नु हुँदैन किनकि यिनी मैले तपाईँलाई स्मरण गराएको छु 64 सालमै सुरक्षा र परराष्ट्रको जिम्मा भारतलाई पाउने भनेर केपी ओलीले प्रस्ताव लिने मान्छे अहिलेका प्रधानमन्त्री हुन् त्यसैले अहिले गरेको जो नक्सा सम्बन्धी कुरामा हामी विश्वास गर्नु हुँदैन त्यसैले जबसम्म नेपालको राष्ट्रियताको ग्यारेन्टी हुँदैन तबसम्म नेपाली जनताले केपी ओलीका प्रति विश्वास गर्ने कुनै आधार बन्दैन त्यसैले आम नेपाली जनतालाई जबसम्म नेपाल र भारतका बिचमा सुमधुर वार्ता मार्फत नेपालको भूमि प्रमाणित हुँदैन तबसम्म हामीले विश्वास नलिने आग्रहका लागि पनि आज हामी तपाईँको बिचमा मैले यसको बारेमा धेरै कुरा भन्न चाहन्न कि अहिले लिपुले लिप्या थर र कालापानी अहिले गरेको नक्सा साथसाथै सत्य नहुन सक्छ नेपाल भुटानीकरणमा जान सक्छ यसतर्फ हामी सबै सतर्क परौँ त्यही आग्रह गरेर तपाईँहरूका बिचमा हामी उपस्थित र मैले अब अन्तिममा एमसिसीको बारेमा एउटा प्रसङ्ग पनि चाहन्छु आज एमसिसी भनेको ठुलो प्रोजेक्ट थियो 56 अरबको प्रोजेक्ट आउँदा हामी किन नलिने यत्रो ठुलो प्रोजेक्ट भनेर भनिएको छ म तपाईँहरूको यसको वास्तविकता तपाईँलाई बताउन चाहन्छु नेपालमा यदि सस्तो प्रोजेक्ट हो भने सबभन्दा पहिलो कुरा म तपाईँलाई सुनाउन चाहन्छु एमसिसीको कार्यालय अहिले कहाँ छ एमसिसीको एमसिए भन्ने कार्यालय यहाँ गाडी यदि होटलमा छ
एकादि यति हुदुमा लागेर किन राख्नु पर्यो एमसीसीको कारणले त्यहाँ कति भाडा तिरिन्छ भन्दा महिनाको 20 लाख भन्दा ज्यादा घर भाडा तिरिन्छ एउटा कारणले प्राधिकरणमा राखेको थियो जलस्रोत मन्त्रालयमा राखेको ऊर्जा मन्त्रालयमा राखेको भए हुन्थ्यो किन आजको कारणले आज के होटल एकादि फाबिसर होटलमा लागेर किन कारणले राख्नु परेको छ त्यसैले आज हामीलाई यसले प्रश्न उठाउँछ कि आज त्यहाँका एमसीसीमा अथवा एमसीएमा जो कर्मचारी नियुक्त गर्छन् त्यो सबै एमसीएको निर्देशनमा मात्रै गर्नुपर्छ भने प्रावधान त्यहाँ राखिएको छ त्यति मात्र होइन नेपालको कानुनको कुरा छैन अमेरिकाको अहिलेको मात्रै होइन अमेरिकाको भविष्यको कानुनको पनि एमसीसीले अथवा एमसीएले पालना गर्नुपर्छ भनेर त्यो सम्झौतामा उल्लेख गरिएको छ नेपालमा आएको प्रोजेक्ट अनुदानको प्रोजेक्ट नेपालको सरकारप्रति होइन नेपालको संविधानप्रति होइन आज अमेरिकाको संविधानप्रति जवाफदेही बन्नुपर्छ भन्ने खालका प्रावधान त्यो संविधानमा उल्लेख छ त्यो सम्झौतामा उल्लेख छ त्यो कसरी नेपालको प्रोजेक्ट बन्न सक्छ त्यसैले नेपालको नाम दिएर अमेरिकीहरूलाई नेपालभित्र ल्याउने पूर्वोत्तर साथीले भन्नुभएको छ अमेरिका पुगेको छ आज त्यो मुलुकमा अमेरिका सजिलैसँग बाहिरिएको छैन पाँच वर्षको लागि भनिएको छ तर अनन्त कालसम्म अमेरिका नेपालमा रहिरहन सक्ने खालका प्रावधानहरू एमसिसीको सम्झौतामा उल्लेख भएका छन् त्यसैले हामीले अरू केही कुरा छैन एमसिसीमा भएका एमसिसी प्रोजेक्टको विरोधभन्दा पनि एमसिसीमा भएका प्रावधान जो नेपालको राष्ट्रिय अस्मिता नेपालको राष्ट्रिय संविधान र नेपालको कानुन भन्दा नेपालको सार्वभौमत्व भन्दा माथिको नेपालमाथि अन्याय गर्ने मनसायका साथ आएको कारणले त्यसलाई हामीले खारेजी गरिनुपर्छ त्यसमा भएका अनुचित प्रावधानलाई संशोधन गरियोस् त्यो अगाडि ल्याइयोस् त्यसको बारेमा केही कुरा छैन र अर्को मैले यसैमा के जोड्न चाहन्छु भने आज एमसिसीको जुन प्रोजेक्ट छ एमसिसी प्रोजेक्ट आज लप्सी फेदीबाट रातमाटेबाट हेटौँडा रातमाटेबाट चाहिँ दमोली हुँदै फुटबल र गोरखपुर जाने भनेर कार्यक्रम बनाइएको छ त्यो कस्तो खालको ट्रान्समिसन लाइन हो त्यो जबकि हाम्रो मेचीदेखि महाकालीसम्मको राष्ट्रिय ग्रिडमा त्यसलाई जोडेको हेङ्गे हो किन यो लप्सी फेदीदेखि रातमाटेसम्म किन यो ट्रान्समिसन लाइन बनाउनु भनेर कार्यक्रम प्रस्तावित गरिएको छ यसले सङ्केत गर्छ नेपालको भूमि भारतले अमेरिकाले भारत र चाइनाका विरुद्ध नेपालको उपयोग गरेर कोसिस गरेको छ हामी नेपालमा राजनीतिमा विज्ञता प्राप्त गरेका आज काङ्ग्रेस होस् कम्युनिस्ट होस् राजावादी होस् जोसुकै व्यक्ति होस् सबैले सम्मान गरेको व्यक्ति भनेको बिपिन कोइराला हो र बिपिन कोइरालाले भनेका छन् नेपाल भुटान सिक्किम र बर्मालाई बफर जोन भनेको शान्ति क्षेत्रको रूपमा स्थापित गरिनुपर्छ भनेर बिपिन कोइरालाले 16 सालमा भन्नुभएको छ ताकि नेपालको भूमि हामी असम्बद्ध पूर्ण राष्ट्रनीतिका पक्षपाती हौ हामी पनि मुलुकको सैन्य गठबन्धनसँग नेपाल जानु हुँदैन आम नेपाली जनताको सरोकारको विषय हो आज पैसाको शक्तिको र सम्पत्तिको आडमा जुन ढङ्गले अहिलेको सरकार र प्रमुख प्रतिपक्षीहरू आज अमेरिकालाई हाबी बनाउने मनसायका साथ जुन ढङ्गको एमसिसी पास गर्न गइरहेका छन् यो मुलुकको लागि दुर्भाग्यपूर्ण स्थिति हुनेछ त्यसैले माननीय सांसदजीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ तपाईँले मुलुकलाई सिरिया बनाउने अफगानिस्तान बनाउने इराक बनाउने जुन खालको सोच आइरहेको छ त्यसतर्फ गम्भीर बन्न त्यसमा रहेका अनुचित प्रावधानलाई खारेजी गर्न तपाईँहरू गम्भीर बन्नु भएन भने नेपाली जनता बाध्य हुनेछन् नेपाललाई गृहयुद्धमा फसाउने नेपाललाई अन्तर्राष्ट्रिय क्रीडास्थल बनाउने माननीयजीहरूलाई घर घर जानका लागि दिने कि नदिने आम नेपाली जनताको मनमा प्रश्न उठेको छ हामी भन्छौँ घर घर दयाको लागि पास हुने छैन यसका लागि खबरदारी गर्न चाहन्छु र अन्त्यमा यो सरकारले जो क्वारेन्टाइनको व्यवस्थाको सन्दर्भ छ मैले धेरै लामो कुरा यहाँका बिचमा साङ्केतिक गरेर पानी पर्न लागेको छ अझ धेरै अर्को कार्यक्रममा पनि गरौँला हामी दृढताका साथ भन्छौँ एमसिसीमा भएका प्रावधान गलत छन् त्यसको खारेजी गरिनुपर्छ र असल प्रावधानका साथ पास गर्न सके भने हामी तयार छौँ तर यथास्थितिमा एमसिसीलाई खारेज गर्नै पर्छ नगरे त्यसको परिणाम नेपाली जनताले चुप लागेर बस्ने छैन र अर्को जबसम्म नेपालको भनेर भारतले सबै स्वीकार गर्न सक्ने परिस्थितिको निर्माण हुँदैन पूर्वका साथीले भने चाहिँ हामी ब्रिटिस साम्राज्यसँग हारेनौँ भने हामी भारतसँग त लडेकै छैनौँ ब्रिटिस साम्राज्यसँग हारेनौँ भने हामी भारतसँग कसैसँग डराउँदैनौँ आम नेपाली जनता मलाई लाग्छ सैनिक बनेर तैनात हुन तयार छ त्यति मात्र होइन भारत आज तिम्रो भूमिको सुरक्षा गोर्खाली सेनाको अगुवाईमा आज गोर्खाली सेना भएन भने तिमी
तिमीले अहिले भइरहेको भूमि सुरक्षा गर्न सक्ने तागत तिम्रो सेनामा छैन भने तिमीले धेरै हामीसँग फुर्ति गर्न पर्ने कुनै जरुरत छैन। त्यसैले भारतलाई पनि खबरदारी गर्न चाहन्छु कि गोर्खालीका सेनाले नेपाली जनताको छोरो फकलानको लडाई पनि लडेको छ, अफगानिस्तानको लडाई पनि लडेको छ, कारगिलको लडाई पनि लडेको छ, सबै ठाउँमा अग्रम मोर्चामा लडेको छ, सबै ठाउँमा विजय प्राप्त गरेको छ। त्यसैले नेपाल र नेपालीलाई च्यालेन्ज गर्ने कुनै पनि अमेरिका होस् चाहे भारत होस् कुनै पनि शक्तिलाई नेपाली जनताले सहने छैन र त्यसको अगुवाई अब नेपाली जनताले गर्नेछ, त्यसको अगुवाईको संयोजन नेपाली कङ्ग्रेस पार्टीले गर्नेछ। त्यही कुरा यहाँको बिचमा राख्दै अब क्वारेन्टाइनमा भएको व्यक्तिको अविलम्ब अन्त गर पिसिआरको टेस्टको परीक्षणलाई तीव्रताका साथ अगाडि बढाऊ। आज नगरपालिकाको मेयर भएका मान्छेहरू आज इजरीको मेयरले पत्रकारहरूलाई तथाराम गाली गर्ने बेइज्जती गर्ने जुन ठुलोको भाषा बोलेका छन् यस्ता निकृष्ट भाषा सत्ता उन्मादमा नगर तिमीहरूलाई छानी छानी थिचो थिचो अघि नै श्यामजीले भने जस्तै बच्ची बच्चीमा चाहिँ म त मलाई लाग्छ नेपाली जनताले तिमीहरूलाई कुटी कुटी मार्ने दिन आउन सक्छ। रोमानियाको चाउचेसको जस्तै केपी ओली लगायतका नेकपाका अहिलेका नेतृत्व हुन सक्छ। यसतर्फ खबरदारी गर्दै हामी विश्राम लिने छैनौँ र मुलुकको राष्ट्रियताका लागि मुलुकको राष्ट्रिय सुरक्षाका लागि मुलुकको समृद्धिका लागि हामी निरन्तर रूपमा अगाडि बढौँ। धन्यवाद। जय नेपाल, जय भारत।